सगरमाथाको उचाइ बढ्यो। नमस्कार, नेपाल टिभीमा तपाईँलाई स्वागत छ। नेपाल टिभीका जानकारीमूलक भिडियोहरू हेर्नका लागि नेपाल टिभीलाई शेयर अनि सब्स्क्राइब गर्नुहोला। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ सार्वजनिक भएको छ। मङ्गलबार राजधानीमा विशेष कार्यक्रम गरी नेपाल र चीनले एकैपटक सगरमाथाको उचाइ सार्वजनिक गरेका हुन्। यसअघि सगरमाथाको उचाइ 8848 मिटर थियो, अहिले 8848.86 पुगेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। नेपालको नापी विभागका दुई अधिकारी सम्मिलित टोलीले सन् 2019 सगरमाथाको चुचुरोमा पुगेर नयाँ उचाइ मापन गरेको थियो। दुवै देशले छुट्टा छुट्टै स्रोत र साधन प्रयोग गरेर सगरमाथाको उचाइ मापन पुरा गरेका हुन्। करिब 2 वर्ष अघि विभागले सगरमाथाको मापन गर्न सुरु गरेको हो। यसको लागि सुशील डङ्गोलको संयोजकत्वमा सगरमाथा मापन सचिवालय टोली गठन गरिएको थियो। सगरमाथा मापन टोलीले ग्लोबल नेभिगेसन स्टाइलाइट सिस्टम GNSS प्रविधिबाट सगरमाथा मापन गरेको हो। यो प्रविधि सबैभन्दा अत्याधुनिक प्रविधि मानिन्छ। सगरमाथाको मापन गर्न नापीका 2 कर्मचारी खिमलाल गौतम र रविन कार्की मेसिन बोकेर मे 23, 2019 सगरमाथाको चुचुरोसम्म पुगेका थिए। उनीहरू चुचुरोमा 1 घन्टा 16 मिनट बसेका थिए। सगरमाथाको मापन सुरु गर्नु अघि विभागले सन् 2017 डिसेम्बरमा अन्तर्राष्ट्रिय गोष्ठी गरी विज्ञहरूको सल्लाह र सुझाव मागेको थियो। सो गोष्ठीमा चीन, भारत, अमेरिका, बङ्गलादेश, न्युजिल्यान्ड, बेलायत लगायतका देशका प्रतिनिधिको सहभागिता थियो। सगरमाथाको उचाइ मापनपछि करिब 6 महिनासम्म विभागका कर्मचारीहरूले डाटा प्रोसेसिङ गरेका थिए। नेपालले पहिलो पटक आफ्नै स्रोत, साधन र प्रविधिबाट सगरमाथाको उचाइ मापन गरेको नापी विभागले जनाएको छ। उचाइ मापन गर्दा अत्याधुनिक प्रविधि मात्र नभई परम्परागत प्रविधि पनि प्रयोग गरिएको थियो। नेपालले सगरमाथाको मापनको काम अन्तिम चरणमा पुर्याएको बेला चीनले पनि उत्तरी मोहडाबाट सगरमाथाको मापन सुरु गरेको थियो। सगरमाथाको उचाइ नाप्दा तिब्बती मोहडाबाट मे महिनामा आरोहण गरेका चिनिया सर्वेक्षकहरूले झन्डै 2.5 घन्टा चुचुरोमा बिताएका थिए। उनीहरूले पनि भू उपग्रह प्रणाली र राडार जस्ता उपकरण जडान गरी तथ्याङ्क सङ्कलन गरेका थिए। यसअघि चीनले आफ्नो नापी निकाय नेसनल एडमिनिस्ट्रेसन अफ सर्वेइङ, म्यापिङ एन्ड जियो इन्फर्मेसनले सन् 2005 गरेको उचाइलाई आधार मानेर सगरमाथाको उचाइ समुद्र तहबाट 8848.44 मिटर रहेको बताउँदै आएको थियो। उनीहरूले सगरमाथाको चट्टान सहित उक्त उचाइ रहेको र माथि चुचुरोमा 3.5 मिटर हिउँ रहेको बताउने गरेका थिए। गत मङ्सिर 10 मन्त्री परिषद बैठकले नेपाल र चीनका सर्वे अधिकारीले संयुक्त रूपमा प्रशोधन गरी अन्तिम रूप दिएको भनिएको सगरमाथाको उचाइलाई अनुमोदन गर्ने निर्णय गरेको थियो। विश्वका कतिपय भूगर्भविदहरूले सन् 2015 नेपालमा गएको विनाशकारी भूकम्पका कारण सगरमाथाको उचाइ फेरबदल भएको हुन सक्ने आशंका गरेका थिए। सन् 1847 तत्कालीन भारतीय सर्वेयर जनरल कर्नेल जर्ज एभरेस्टको नाममा विश्वको सर्वोच्च हिम शिखरलाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। विगतमा कैयौँ पटक सगरमाथाको उचाइ मापन गरिए पनि हालसम्म नेपाल र अन्तर्राष्ट्रिय स्तरबाट सर्वे अफ इन्डियाले सन् 1954 मापन अनुसार 8848 मिटर उचाइलाई नै आधिकारिक मान्दै आएका छन्। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक अनि शेयर गर्नुहोला र साथै नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।